हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सुंदरं सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्धुराननं भजामि सिन्धुराननं। जय श्री हरि, जय श्री राधे। श्री गणेश पुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा। म टिका पौडेल आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराणका कथा प्रसङ्गहरू लिएर आउने क्रममा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, भक्त भागवतहरू, श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा श्रद्धा भाव भक्ति विश्वासका साथमा हजुरहरूले पुरा श्रवण गर्दै हुनुहुन्छ। तपाईं र तपाईंको परिवारमा भगवान श्री गणेशको कृपा रहोस्, यही कामना हामीले बारम्बार गरिराखेका छौँ। हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गर्दै थियौँ कि भगवान श्री गणेशको अतुल बलका कारणले गर्दा काशी राजलाई बन्दी बनाएको जो नरान्तक थियो, यो नरान्तक पनि अन्तिममा गएर कमजोर बन्न पुग्यो। काशी राजलाई पनि बन्दी बनायो नरान्तकले। हेर्नुहोस्, त्यस्तो बलशाली थियो यो नरान्तक। तर नरान्तकलाई अन्तिममा भगवान श्री गणेशले उद्धार गर्नुभयो। उद्धार गर्नुभयो नरान्तकलाई। नरान्तकको उद्धार भइसकेपछि अब काशीमा केही दिन उत्सवमय वातावरण बन्यो र केही दिनसम्म शान्तिको सास फेरे त्यहाँका जनताले। हेर्नुहोस्, तर अब के भयो भने फेरि केही दिन पछाडि जब भगवान श्री गणेशले नरान्तकलाई मार्नुभयो, नरान्तकलाई मार्दाखेरि शिर उछिटिएर आफ्ना मातापिताको घरको अगाडि आँगनमा खस्न पुगेको थियो। मातापिताले देख्ने बित्तिकै हतार हतार त्यो शिरलाई आलाप बिलाप गर्दै गर्दै नरान्तकका दाजु देवान्तक भएका ठाउँमा लिएर आए। अब देवान्तकले काशी नगरीलाई म नडराई छाड्दिन र त्यो गणेश र काशीराजलाई मृत्युको घाटमा नपुर्याइकन म छाड्दिन, यो उद्देश्यका साथमा अब नरान्तक दानवको दाजु देवान्तक काशी नगरीमा प्रवेश गरिसकेको छ। अब काशी नगरीमा प्रवेश गरिसकेपछि अब काशीराजका दूतहरूले अथवा त्यहाँका जनताहरूले काशीराजका अगाडि गएर बिन्ती गर्दैछन्। देवान्तको महारौद्रो रौद्रैर्दैत्यैः समावृतः असङ्ख्यैर्विविधै काला भीति दैर्व्योममस्तकैः। हे काशीराज, हे काशीराज, हे राजन, दैत्यराज देवान्तक डरलाग्दो स्वरूप लिएर अब काशीमा आक्रमण गर्नका लागि आइरहेका छन्। डरलाग्दा योद्धाहरूले घेरिएका छन्। ती योद्धाहरू असङ्ख्य छन्, काललाई पनि भयभीत गराउने खालका छन्। शक्ति र सामर्थ्य उनीहरूमा यति छ, त्यसको वर्णन गर्न निकै कठिन छ। हे काशीका राजा, हे राजन, ती अलगा र चौडा पनि रहेका छन्। तिनका टाउकाले आकाश छोइरहेको प्रतीत भइरहेको छ। हामी देवान्तकको दर्शन गरेपछि भ्रान्तिमा पर्यौं र डराएर भाग्दै हजुरका सामु आइपुगेका छौं। देवान्तकको सेनाले काशी नगरीलाई चारैतिरबाट घेरिसकेको छ। हे राजन, यस अवस्थामा के गर्न उचित हुन्छ त्यो हजुरले छिटो गर्नुहोस्। श्रुत्वा दूतमुखात् राजा वृत्तान्तं समकम्पता अतिम्लानतया यातो बालकं सविनायकम्। दूतहरूका मुखबाट देवान्तक दैत्यको विषयमा समाचार थाहा पाएका काशीराजले मनमा नै काँप्दै अत्यन्त दिन दुखी उनी भया विवर्ण भई बालक विनायकका नजिकमा पुगे। तुरुन्तै काशीराज र बालकको रूपमा रहेका श्री गणेश भगवानका बीचमा पुगेर अब
सबै वृत्तान्त काशीराजले श्री गणेशलाई बताए। त्यस पछाडि यहाँ राजाले अझै भन्दैछन्, आफ्नो दैवी मायाद्वारा मानव रूपमा विहार गर्नुहुने हे परब्रह्म, हे परब्रह्म रूप भगवान श्री गणेश, हजुरका पाउमा प्रणाम गर्दछु। अब स्तुति गर्न थाले राजाले। हे चराचरका स्वामी, अनेक थरी लीला गर्नुहुने लीलाका नाथ, हजुरलाई बारम्बार नमस्कार छ। बालक रूप लिएर काशी नगरीलाई अलङ्कृत गर्नुहुने हजुरले अनेक विपत्तिबाट हाम्रो रक्षा गर्नुभएको छ। हे प्रभु, अहिले पनि देवान्तक नामक डरलाग्दो दैत्यबाट हाम्रो रक्षा गर्नुपर्दछ, हजुरले रक्षा गर्नुपर्दछ। एवं सम्प्रार्थितस्तेन काशीराजेन बालकः, यसरी काशीराजद्वारा प्रार्थना गरिएका बालक श्री गणेश विशाल शरीरमा अब परिणत हुनुभयो। काशीराजका यी कुराहरू सुनेपछि तुरुन्त आफ्नो शरीरलाई विशाल बनाउनु भयो र हातमा धनु तुरुन्त धारण गर्नुभयो र हातमा धनु धारण गरी सिंहमा सवार हुनुभयो तुरुन्त र सिद्धि र बुद्धिलाई वरिपरि राखी आफ्नो गर्जनबाट पर्वतका गुफाहरूलाई शब्दयमान बनाउँदै आफ्नो तेजबाट सूर्यलाई पनि मन्द तुल्याउँदै र मुखबाट अग्निका ज्वाला छुटाउँदै उहाँले आफ्नो हातमा बाण तरवार बन्चरो र धनु समेत धारण गर्नुभयो तुरुन्त। कसले? श्री गणेश भगवानले। ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, हे वेदव्यास, यस्तो अवस्था सृजना भइरहेको छ त्यहाँ। त्यसपछि उहाँ आकाश मार्गबाट काशी नगरदेखि बाहिर अब जानुभयो। आफ्नो सिंहनादबाट दैत्यका मनहरू कपाउँदै पुग्नुभएका श्री गणेशले अतुलनीय पराक्रमी देवान्तक दैत्य र त्यसको सेनालाई देख्नुभयो भगवान श्री गणेशले। अब श्री गणेश त्यहाँ पुग्नु भएपछि उहाँका वरिपरि असंख्य दैत्यहरू सलाह चाहिँ घुम्न थाले। अब ओहो आयो, जसलाई हामीले खोजेका थियौँ त्यो आयो, वरिपरि घेरिहाले तुरुन्तै। सल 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 थोरै छैनन् सेनाहरू, हेर्नुहोस् है। अब दैत्यको अनेक थरी सेना देखेर विघ्ननाशक श्री गणेशले आफ्नै प्रियतमा सिद्धिलाई भन्नुभयो, हे सिद्धि, म एक्लै यो सेनाको संहार गर्न समर्थ छैन, त्यसैले शक्तिको आवश्यकता पर्दछ। तिमीले अनेक थरी सेनाहरूको सृष्टि गर, तुरुन्तै दैत्य सेनालाई आफ्नो पक्षमा ल्याउन तिमीले मेरो वचन पालन गर्नै पर्दछ। ततः सिद्धिर नमस्कृत्वा परमात्मा घ्रिपङ्कजं देवान्तकं योधयितुं ययो चाथ जगर्जच। त्यसपछि सिद्धिले श्री गणेशको चरण कमलमा प्रणाम गरिन् तुरुन्तै र प्रणाम गरेर देवान्तकलाई युद्धमा होम्न भनी प्रस्थान गरिन् र भयङ्कर गर्जन गरिन्। अब कसले? सिद्धिले आफ्नो गर्जनबाट ती दैत्यहरूका निमित्त डरलाग्दी भएर अगाडि अब बढिन्। सिद्धिले गर्जन गर्दा निस्केको ठुलो स्वर त्यसको प्रतिध्वनिबाट शेषनाग कम्पित भए अरे। त्यो समयमा आकाश थर्किएको थियो। त्यो समयमा पर्वत एवं वृक्षका पंक्तिहरू पनि कम्पायमान भएका थिए। सिद्धिले त्यस बेला योग शास्त्रमा बताइएका अष्टसिद्धिको ध्यान गरिन्। अब त्यसको लगत्तै ती अष्टसिद्धि पनि सहस्र त्यहाँ आइपुगे। सबभन्दा पहिले अहिमा आइन् र त्यस पछाडि गरिमा, क्रमैले महिमा, लघिमा पनि आइपुगे। तिनको आगमन पछाडि प्राप्ति, प्राकम्य र वशित्व शक्ति पनि त्यहाँ देखिए। तिनीहरूको आगमन पछि ईशित्व नामक शक्ति पनि त्यहाँ आइपुगिन्। ती शक्तिहरूका साथमा हात्ती, घोडा, रथ र पैदल सेनामा विभाजित अनेक थरी शस्त्र अस्त्रले सजिएका सैनिकहरू पनि त्यहाँ आएका थिए। वर्षाकालमा जसरी खोला र नदीहरू सागरतर्फ दौडिरहेका देखिन्छन्, त्यसै गरी सिद्धिको सेना पनि युद्ध गर्ने इच्छाले युक्त भएर दशै दिशामा फैलिएको अब त्यो समयमा थियो। सिद्धिका सेनाहरू दशै दिशामा यसरी फैलिएका थिए। सिद्धिको सेना असंख्य वाद्य घोषले सम्पन्न र नाना थरीका जयकारले शब्दयमान थियो। त्यस सेनामा रहेका वीरहरू यमराज जस्ता डरलाग्दा र पृथ्वीलाई नै खान तयार देखिन्थे। त्यो सेनाका बीचमा, त्यो झुण्डका बीचमा यस्ता यस्ता वीरहरू पनि थिए। सिद्धिको सेनालाई नजर गरेर देवान्तक दैत्यले मनमा नै भन्यो, गणेश नामक बालकलाई म एक्लै छिनमा जित्न सक्छु, किन डराइरहनु पर्यो? यसरी मनमा विचार गरेर देवान्तक युद्ध गर्न रणभूमिमा तुरुन्त आयो। त्यहाँ आएर सिद्धिका सेनाको समूहलाई देखेर मनमा नै विचार गर्यो। फेरि अकस्मात यो विशाल सेना कहाँबाट आइपुग्यो? फेरि अघि त कोही पनि थिएन। हेर्नुहोस् है, यो देवान्तकले अब यसरी सोच्न थाल्यो, अवश्य पनि बालक गणेशको मायाद्वारा यस सेनाको रचना भएको हुनुपर्दछ। आज मैले त्यस बालकको विचित्र शक्ति देख्ने मौका पाएँ। युद्ध त गर्नै पर्यो, कि मर्नेछु कि मार्नेछु।
दुईटा कुरामा एउटा अवश्य पनि हुन्छ। अब यसले पनि यही सोच्यो, अगाडि नरान्तकले पनि यही सोचेको थियो। हेर्नुहोस्, अहिले देवान्तकले पनि त्यही सोचिरहेका छन्। रणभूमिमा प्राण त्याग गर्नु उचित हुन्छ, तर कीर्तिको त्याग गर्नु उचित हुँदैन। यसरी दैत्यराजले मनमा विचार गरिरहेको बेलामा त्यसका सेनापतिहरू आएर भन्न थाले, हे महाराज, गणेशको सेनासँग हामी लड्न तयार छौँ, पछाडिबाट हजुरले रक्षा गर्नुहोस्, हाम्रो अवश्य विजय हुनेछ। सेनापतिहरूको वाक्य सुनेर देवान्तकले भन्यो, हे महावीरहरू, तिमीहरूले राम्रो कुरा भन्यौ, तिमीहरू युद्ध गर्न अगाडि बढ, म पछि पछि आउँछु। मेरो आशीर्वादले पुण्य कर्म गर्ने तिमीहरूको विजय अवश्य हुनेछ। यसरी आशीर्वाद लिएर देवान्तकलाई प्रणाम गरी कर्दम नामक दैत्य रथ व्यूह बनाएर अब अगाडि बढ्यो तुरुन्त। त्यस पछाडि दीर्घदन्त नामक सेनापति पनि रहेछ, त्यो सेनापति पनि अजय चक्र व्यूह बनाएर अगाडि बढ्यो। त्यस बेला गरिमा नामक शक्ति र तिनका वीरहरूले देवान्तकका वीरहरूलाई मोहित गराउन मायाको प्रयोग गरे। अब प्रतिमा नामक शक्तिले आफ्ना सैनिकहरूका चक्र व्यूहको रक्षा गरिन्। तिनका साथमा युद्ध गर्न ताल जङ्घ नामक दैत्य सेनापति सहर्ष विचरण गरिरहेको थियो। अब महिमा नामक शक्तिले चक्र व्यूहको रचना गरिन्। तिनका साथमा युद्ध गर्न यक्ष्म नामक दैत्य सेनापति खटिएको थियो। प्राप्ति नामक शक्तिले त्यस्तै चक्र व्यूहको रचना गरिन् र तिनका साथमा युद्ध गर्न घण्टासुर नामक दैत्य नियुक्त भएको थियो। प्राकाम्य नामक शक्तिले चक्र व्यूहको रचना गरिन् फेरि अर्कीले, र अब तिनका साथमा युद्ध गर्न भनेर शक्तिशाली दैत्य योद्धा रक्तकेश हिँडिरहेको थियो। अब वसिता नामक शक्तिले चक्र व्यूहको रचना गरिन् फेरि तिनका साथमा युद्ध गर्न कालान्तक नामक दैत्य हिँडिरहेको थियो। ईशिता नामक शक्तिले पनि चक्र व्यूह बनाइन् र तिनका साथमा युद्ध गर्न दुर्जय नामक दैत्य हिँडिरहेको उनले देखिन्। हेर्नुहोस्, ईशिता नामक शक्तिले पनि चक्र व्यूहको रचना गरिन्, तिनका साथमा युद्ध गर्न दुर्जय नामक दैत्य अब आयो फेरि। उक्त शक्तिको सामर्थ्य वचनले बताएर सकिँदैन। त्यो शक्तिको सामर्थ्य कति छ भनेर त्यो वचनले बताउने कुरै छैन यहाँ, हे वेदव्यास। त्यसैले यहाँ अब यसरी युद्धका लागि पुरै तयारी भइरहेको छ। 8 प्रकारका व्यूहको रचना भयो। 8 व्यूहमा 8 जना महाबली, एकदमै शक्तिशाली दैत्यहरू युद्ध गरिरहेका थिए। अब युद्ध सुरु भइसक्यो। अब हेर्नुहोस् है, युद्ध सुरु भइसक्यो। अब त्यहाँ बारम्बार अष्टसिद्धिहरूले अब युद्ध गरिरहेका छन् दैत्य सेनाहरूको संरक्षण गर्दै। ती दैत्य र सिद्धिका व्यूहहरूमा रहेका वीरहरूको परस्परमा प्रहार गर्दै भयङ्कर युद्ध सुरु भयो। त्यहाँ गरिएको युद्धमा बाणका धाराहरू वर्षाकालीन मेघको धारा चाहिँ बर्सिरहेका थिए। वीरहरूले अनेक शस्त्रहरूबाट एक अर्काका टाउका काटिरहेका थिए। साधन वाहनको सर्वनाश भइरहेको थियो। मरेका वीर हात्ती र घोडाले पृथ्वी ढाकिएको थियो। वीरहरूका काटिएका जाँग, घुँडा र हात जस्ता अङ्गहरूका कारण रणभूमि दुर्गम बनेको थियो। अब कसैले ढाल अगाडि तेर्स्याएर शत्रुहरूका खुट्टा काटिरहेका थिए। कुनै वीर उडेर पर्वतबाट पहिरो गए झैँ अरू वीरहरूलाई धुलो बनाइरहेका थिए। अब चारैतिर धुलो उडेको थियो। कसैले पनि कसैलाई चिन्न सक्ने परिस्थिति थिएन त्यो समयमा। यहाँबाट त्यहाँ नजिकै पनि देखिँदैन थियो। देवसेनाद्वारा हत्या गरिएका दैत्यहरू धमाधम भुइँमा लडिरहेका थिए। घाइते भएका देवता र दैत्यहरू पीडाले छटपटिएर घोर क्रन्दन गरिरहेका थिए। त्यो समयमा युद्धको अवस्थामा काटिएका टाउकाहरू एक आपसमा जुधिरहेका थिए। अप्सराहरूले देवसेनाको विजयको उपलक्ष्यमा खुसियाली मनाए। त्यो समयमा विजयी वीरहरू शस्त्र समूहद्वारा चम्किए। युद्धको अवस्थामा लागेको जगतका कारण सबै वीर फुलेका पलासका फुल जस्ता देखिन्थे। हेर्नुहोस्, त्यो समयमा त्यसबेला एउटा विचित्र घटना घट्यो। अब के भयो त? दैत्यका गुरु शुक्राचार्य त्यहाँ आइपुगे, तुरुन्त आइपुगे र तिनले मरेका सम्पूर्ण दैत्य वीरहरूलाई सञ्जीवनी विद्याको प्रयोग गरेर बिउत्याउन थाले।
बिउजाउन थाले सबैलाई। अब त्यो देखेर सिद्धिका 8 व्यूहका जीवित वीरहरू चिन्तित भए। 7वटी शक्तिले मिलेर 8औं शक्ति ईशितासँग शुक्राचार्यले गरेको क्रियाकलाप बताए। त्यस पछाडि ईशिता रिसाइन् र तिनले आफ्नो मुखबाट राक्षसकै आकारकी एउटी कृत्या पैदा गरिन्। ती कृत्या त्यहाँबाट निस्किएर युद्ध मैदानतर्फ लागिन्। अब ईशिताको आँखाको इसारा पाएकी तिनले शुक्राचार्य भएको ठाउँमा गएर तिनलाई समाती आफ्नो अब गुप्ताङ्गभित्र उनले लुकाइन्। त्यस पछाडि ती त्यहाँ अन्तर्ध्यान अब भइहालिन्। हेर्नुहोस्, अन्तर्ध्यान भइन्। त्यस पछाडि अब तिनले अरब देशको मरुभूमिमा गएर आफ्नो गुप्ताङ्गमा च्यापिएका शुक्राचार्यलाई फ्याँकिदिन्। हेर्नुहोस्, कहाँ फ्याँकिदिन्छन्? अरब भूमिमा लगेर फ्याँकिदिन्। कसलाई? शुक्राचार्य गुरुलाई। यस कारण नै मानिसहरू शुक्राचार्यलाई बर्बर देशमा पैदा भएका दैत्य गुरु भनेर चिन्दछन्। शुक्राचार्य फ्याँकिएपछि देवताहरू खुसी भए। अब देवताहरूद्वारा अनेकौं दैत्य मारिए। अब त्यो समयमा युद्धमा घाइते भएका दैत्यहरू भाग्न थाले। केही दैत्यहरू हाम्रो रक्षा गर, हाम्रो रक्षा गर भन्दै देवसेनाको शरणमा आए। तिनीहरूले आएर अणिमा आदि शक्ति देवता र गन्धर्वहरूले गरेको पुरुषार्थको बयान गर्न थाले। युद्ध चलिरहेकै थियो। त्यसमा अब कहिले देवताहरू विजय हुन्थे भने कहिले दैत्यहरूको विजय हुन्थ्यो। दुवै पक्ष विजय प्राप्त गर्न लालायित थिए। शस्त्र अस्त्रको युद्ध गरी थाकेपछि दुवैतर्फका वीरहरू मल्ल युद्ध गर्ने गर्दथे। यसरी युद्ध भइरहेको छ। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, कालान्तकेन दैत्येन प्राकाम्येन परस्परम कालान्तको विजयते प्राकाम्यम यावदेवहि। कालान्तक दैत्य प्राकाम्य नामक सिद्धिसँग लडिरहेको थियो। जुन बेला कालान्तकले प्राकाम्यमाथि विजय गर्न खोज्दथ्यो त्यस बेला वसित्व नामक शक्तिले सघाउँथिन्। वसित्वले आफ्नो हस्तकौशलबाट अब कालान्तक दैत्यको टाउकामा पर्वतको चुचुराले प्रहार गरिन्। अब त्यस प्रहारबाट त्यो दैत्य भुइँमा लड्यो र 2 टुक्रा भएको जो दैत्य थियो, दैत्यबाट अब रगत बग्न थाल्यो। अब शरीर रगताम्य भयो। अब कसको? दैत्यको। दैत्य सेनाहरूले हाहाकार गरे। त्यस पछाडि मुसल र भाला भिरेका कुनै एक योद्धा महिमा सिद्धिलाई लिएर युद्ध गर्न अगाडि बढे। अब हेर्नुहोस् है त, प्राकाम्यका साथमा शस्त्र अस्त्र भिरेका अरू दैत्यहरूले युद्ध गरे। त्यस युद्धको अवसरमा दैत्य वीरहरूले असंख्य देवताहरूको वध गरिसकेका थिए। मारिएका देवताहरू हावाले ढलाएका रुख भुइँमा लडे झैं लडेका थिए र रगतको खोला बगेको थियो। त्यस ठाउँमा प्राकाम्यको पराजयलाई महसुस गरेर तिनलाई सघाउन ईशिता, वसिता र विभूति नामक शक्तिहरू अगाडि बढे। तिनले प्राकाम्यलाई सघाए। अब हेर्नुहोस् है त, युद्ध गरिरहेको बेलामा प्राकाम्यलाई के गरे? सघाए। त्यस क्रममा ती शक्तिहरूले 4वटा विशाल पर्वत अब उखेलेर चारै दिशामा फ्याँकेका थिए। त्यो समयमा पर्वतको प्रहारबाट टुक्रा टुक्रा भएका दैत्य सेनाका वीरहरूले दुर्लभ स्वर्ग प्राप्त गरे। अब अणिमा शक्तिले कर्दम नामक दैत्यको टुप्पी समातिन् र त्यसको शरीरलाई 2 टुक्रा यानी कि शरीरलाई 2 भागमा पारिन् र फ्याँकिदिन्। हेर्नुहोस् है, अब त्यस पछाडि प्रहार गर्दा त्यसको शक्ति पनि टुक्रा टुक्रा भएर फैलिएको थियो। हेर्नुहोस्, यो दैत्यको मुखबाट रगतको धारा बगाउँदै त्यसले प्राण त्याग गर्यो। तुरुन्त महिमा, लगिमा र गरिमा नामक शक्तिहरूले यक्ष्मासुर र तालजङ्घ र दीर्घ दन्त नामक दैत्यहरूमाथि रुखहरू उखेलेर प्रहार गरे। त्यस पछाडि घण्टासुर, रक्तकेश र दुर्जय नामक दैत्यहरू आफ्ना सैनिकहरू लिएर आए। अब तिनले देवसेनामा हानि पुर्याए। अब त्यो देखेर वसिता, सिद्धि र बुद्धि नामक शक्तिले अब आएर मूर्तिले प्रहार गरेर ती दैत्यलाई अब मारिन्। हेर्नुहोस्, तिनका शरीर भुइँमा खसी टुक्रा टुक्रा भएका थिए। त्यस पछाडि ती दुवै शक्तिहरूले विजय प्राप्त गरेको उपलक्ष्यमा घोर गर्जन गरे। अब
सबैले भने अब भगवान श्री गणेशको जय हुन्छ, यसमा कुनै सन्देह छैन। अरू साना साना दैत्यहरू पनि जोरी खोज्दै लड्न आएका थिए, तिनलाई पनि ती शक्तिले समाप्त गरिन्। शक्तिले समाप्त गरिन्। यस्तो अवस्था त्यहाँ भइरहेको छ। हेर्नुहोस् है, अब समाप्त यसरी शक्तिले गरिसकेपछि त्यसको केही बेर पछाडि अब फेरि त्यहाँ के भयो त भन्दा दैत्य पक्षका वीरहरूले सिद्धिको सेनामा आक्रमण गरेर क्षति पुर्याए। अब त्यो समयमा फेरि युद्धको अवसरमा दुवै पक्षका सैनिकहरूले घोर कोलाहल गरिरहेका थिए। हान मार बाँध र सावधान हौ जस्ता शब्द जहाँसुकै सुनिन्थ्यो। त्यो समयमा शस्त्र अस्त्रको सङ्घर्ष हुँदा युद्धको मैदानमा आगो बल्यो। त्यो समयमा शस्त्रको अब यसरी घर्षण हुन्थ्यो त्यो युद्धमा नि। हेर्नुहोस्, एउटाले हानेको शस्त्र अर्कोले हानेको शस्त्रमा ठोकिन्थ्यो, घर्षण हुँदा त्यहाँ आगो बल्थ्यो। शस्त्रहरू समाप्त भएपछि रिस बाँकी रहेका योद्धाहरू मल्ल युद्ध गर्दै थिए। त्यो मल्ल युद्ध धेरै कालसम्म चल्यो। सूर्य उदाए र अस्ताए पनि, तर दुवै पक्षका वीरहरूको मल्ल युद्ध चलिरहेको थियो। सूर्य उदाए पनि वास्ता भएन, अस्ताए पनि वास्ता भएन, पुरै चलिरहेको छ। अब के भइरहेको छ त भन्दा अब यसरी पुरै युद्ध भइरहेको छ। अन्धकारले दसैँ दिशा ढाकिरहेको छ। मल्ल युद्ध गरिसकेपछि थाकेका वीरहरूले आफ्नो शक्तिद्वारा दिव्य औषधि ग्रहण गरी स्वास्थ्य बने। अब थाके नै त युद्ध गर्दा गर्दा एक आपसमा प्रहार गर्न फेरि थालिहाले। अलिअलि थाकेका थिए, अलिअलि जाँगर आएपछि फेरि प्रहार गर्न थाले। 3 अहोरात्रसम्म निरन्तर युद्ध चल्यो। यसरी 3 अहोरात्रसम्म निरन्तर युद्ध चल्यो। दसैँ दिशामा रगतका नदी बग्न थाले। ती नदीहरूमा मरेका वीरहरूका लास बगिरहेका थिए। नदीभित्र बगेका ढालहरू कछुवाको आकारमा देखिन्थे। बगिरहेका तलवार जति पनि तलवारहरू थिए, ती तलवारहरू माछाको रूपमा देखिन्थे। वीरका टाउकाहरू कमलका फूल झैँ लाग्दथे। युद्धको मैदानमा मरेर रगतको नदीमा बगिरहेका हात्तीका लासहरू समुद्रका गोही जस्ता देखिन्थे। त्यसै गरी युद्धमा मरेका वीरहरूका लासहरू नदीमा हुने काठ जस्ता पनि देखिन्थे। नदीमा यसरी काठ बग्दा कस्तो देखिन्थ्यो त्यस्तै देखियो अरे। अब वीरहरूका केशका रौँहरू नदीमा पाइने सेवार जस्तै देखिन्थे। हेर्नुहोस्, रगतको नदीले कमजोर आत्मबल भएका मानिसहरूलाई भयभीत गराइरहेको थियो त्यो समयमा। तर वीरहरू भने हर्षले अत्यन्त उत्साहित देखिन्थे युद्ध गर्न पाउँदा। त्यस युद्धमा दानवहरू भन्दा शक्तिशाली देखिएका देवताहरूले विजयोत्सव मनाइरहेका थिए। देवान्तक दैत्यले देवताहरूको विजयोत्सव देखेर चिन्तित भई मनमा नै अब भन्न थाल्यो। हेर्नुहोस्, जसले सबै देवगणलाई कुनै समयमा आफ्नो बसमा पारेको थियो, त्यो देवान्तक आज हारिरहेको छ। किन हो? श्री गणेश नामक बालकको कस्तो विचित्र शक्ति रहेछ। यो शक्तिलाई असामान्य मोहिनी शक्ति भन्नुपर्दछ। यसरी मान्नुपर्दछ। मलाई त यस्तो लागिरहेको छ। अब यो दानवले यसरी भन्न थाल्यो। 8 प्रकारका सिद्धि तिनका सैनिकहरूले पनि श्री गणेशको सेनालाई सघाइरहेका छन्। यी सिद्धिहरूले पनि सघाइरहेका छन्। अब म ती सबैको नाश गर्नेछु। बालक गणेशलाई हातमा समाती म आफ्नो दरबारमा जानेछु। यसरी मनमा नै कुरा गरी हातमा तरबार लिएर गर्जनद्वारा दसैँ दिशालाई प्रतिध्वनित गर्दै त्यो दैत्य रणभूमिमा अगाडि बढ्यो। अब अगाडि बढ्यो। त्यसले तलवार नचाइरहेको थियो र देवसेनाका वीरहरूलाई काटिरहेको थियो। देवान्तकले आफ्नो पराक्रम देखाएपछि डराएर केही देवताहरू बेहोस भई भुइँमा लडे। केही देवताहरू त भगवान श्री गणेशको ध्यान गरी प्राण त्याग गर्न विवश भए। केही रगतको नदीमा बगे भने केही स्वर्गमा पुगे। केही देवताहरूले दैत्यराज देवान्तकको विशाल शरीर देखेर डराई प्राण त्याग गरे। कोहीलाई यस्तो भएछ। यसरी देवान्तकको पराक्रमबाट देवसेनाका सैनिकहरू छिन्न भिन्न भई दसैँ दिशातर्फ भागे। त्यस युद्धमा देवताहरू भागिरहेका थिए र देवान्तकले हातमा तरबार लिएर तिनलाई पछ्याइरहेको छन्। अब यस्तो भयङ्कर युद्ध भइरहेको छ। सन्मुखमा युद्ध गर्न नपाए तापनि तिनले पछाडिबाट पिठ्यूमा प्रहार गरिरहेको थियो। हेर्नुहोस् है, त्यसले
सन्मुखमा अगाडि आएर युद्ध गर्न पाइरहेको थिएन, तर पनि पछाडिबाट पिठ्यौँमा प्रहार गरिराखेको थियो। देवान्तको यस्तो पराक्रम देखेर अष्टसिद्धि मध्येकी एउटी गरिमा नामक सिद्धिले रुख समेत रहेको विशाल पर्वतलाई तुरुन्तै उखेलिन् र देवान्तक दैत्यको शरीरमा प्रहार गरिदिन्। त्यसलाई पनि देवान्तक दैत्यले तरवारद्वारा 100 टुक्रा पारिदियो। गरिमाको उपाय निष्फल भएपछि सिद्धिहरू क्षुब्ध भए र तिनले अनेक थरी पर्वत उखेलेर दैत्यमाथि प्रहार गर्न लागे। त्यस दैत्यले पनि आफ्नो युद्ध कुशलता देखाएर तरवारकै प्रहारद्वारा ती सबै पर्वत र रुखहरूलाई छिन्न भिन्न तुल्यायो। त्यस पछाडि महिमा नामक शक्ति उडेर त्यसको काँधमा गएर बसिन्। अब हेर्नुहोस् है, यी शक्तिहरूले जे पनि गर्न सक्दथे। काँधमा गएर बसिन्। ती शक्ति त्यसका हातको तरवार तानेर, अब ती शक्तिले त्यसका हातको तरवार तानेर अन्तर्ध्यान भइन् र लुकेर नै तिनले अब त्यसबाट खोसेको तरवारले त्यसकै टाउकामा प्रहार गरिदिन्। हेर्नुहोस्, तुरुन्त लुकिन् र त्यही तरवारले देवान्तको शिरमा प्रहार गरिन्। तर त्यो तरवार पनि 100 टुक्रा भयो र त्यसको टाउकोमा कुनै असर परेन। कसको? देवान्तकको। यसरी जिस्काइएको दैत्यले भयङ्कर बाण वर्षा गर्यो। एक दिशामा क्रमशः 5, 7 र 10 वटा बाण प्रहार गरी ती सबै सिद्धिहरूलाई त्यसले व्याकुल बनाउन लाग्यो। अब यस्तो घमासान युद्ध भइरहेको छ। ती सिद्धिहरू पनि मूर्छित भएर भुइँमा लडे। अष्टसिद्धिहरूको शक्ति क्षीण भएको देखेर अरू देवताहरू अब त्यहाँ आएर युद्ध गर्न थाले। अब एक मुहुर्त पछाडि स्वास्थ्य भएका ती सिद्धिहरू श्री गणेशका नजिकमा पुगे र ती सिद्धिहरूबाट सबै घटना थाहा पाएपछि भगवान श्री गणेशकी प्रियतमा बुद्धिले उहाँलाई भनिन्, जसको बुद्धि हुँदैन त्यसले विचार गर्न सक्दैन। आज तपाईका सिद्धिहरू पराजित भएका छन्, किनकि त्यहाँ म बुद्धि सामेल थिइनँ। तसर्थ हे नाथ, मलाई युद्ध गर्ने आज्ञा दिनुहोस्। म त्यस दैत्यको पुरुषार्थ हेर्न लालायी छु। अब बुद्धिले यसरी बिन्ती गरिन्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्रुत्वा बुद्धि वचो देवो हर सम्प्राप्य जगादताम। बुद्धिका कुरा सुनेर भगवान श्री गणेश प्रसन्न हुनुभयो। अब बुद्धिलाई लक्षित गर्दै भन्नुभयो, गच्छ युध्या स्वदैत्येन जहितं यशाप्नुहि। हे बुद्धि, तिमी जाऊ, अब दैत्यका साथ युद्ध गर, त्यसलाई मार अनि कीर्ति प्राप्त गर। यसरी आज्ञा दिँदै उहाँले बुद्धिका निमित्त आवश्यक उत्तम वस्त्र प्रदान गर्नुभयो। बुद्धि पनि श्री गणेशलाई नमस्कार गरेर दैत्यका साथ युद्ध गर्न रणभूमितर्फ अब प्रस्थान गरिन्। बुद्धिले गरेको हुङ्कारबाट तिनै लोक थर्कमान भयो। त्यो समयमा थर्कमान भयो र सबै के भए? थर्कमान पनि भए। सोही हुङ्कार गर्न बाएको मुखबाट एउटा फिजारेकी, आँखाबाट राता राता जटा फिजारेकी। हेर्नुहोस् है, मुखबाट एउटा जटा फिजारेकी, आँखाबाट राता राता आगाका ज्वाला प्रकट गरिरहेकी, जगतलाई नै ध्वस्त बनाउने खालकी, जगतलाई नै निल्ने इच्छा गरेकी एउटी डरलाग्दी कृत्या शक्ति पैदा भइन्। अब हेर्नु है त, यहाँ के हुँदै जान्छ। कृत्या शक्ति पैदा भइन् र अब दैत्यको सेनालाई डराउँदै ती अगाडि बढिन् र दैत्य सेना भाग्न थाले। अब कृत्यालाई देख्न साथ डराएका दैत्यहरू भुइँमा लड्न पुगे। केहीले प्राण परित्याग नै गरे। बाँकी रहेका दैत्यहरू कहाँ जाने र कसरी प्राण जोगाउने भन्ने सोचिरहेका थिए। केही दौड दौड भनेर साथीहरूलाई दौडाइरहेका थिए। कसैले हे देवान्तक राजा, हामी मर्यौं, हाम्रो रक्षा गर्नुहोस् भन्दै आर्तनाद गरिरहेका थिए। यस्तो अवस्था पनि त्यहाँ भइरहेको थियो। सैनिकहरूको यस्तो कोलाहल सुनेर देवान्तक त्यहाँ आइपुग्यो र त्यसले आफ्नो धनुलाई चाहिँ राम्रो ठाउँमा राखेर सजाएर सर्पको अब 20 समान 20 भएका तीखा बाणहरू अब लिन लागे। कसले? देवान्तकले यसरी अब तीखा बाणहरू प्रहार गर्न थाल्यो।
त्यसले कृत्याका शरीरमा बाणको वर्षा गरेर ढाकी नै दियो। हेर्नुहोस्, त्यत्रो बाणको वर्षा गराइदियो। कसले? देवान्तकले कृत्यालाई बाणको वर्षा यसरी गराइदियो। कृत्याको शरीर नै ढाकियो, त्यत्रो विशाल काय ढाकियो, त्यत्रो बाणको वर्षा गरायो देवान्तकले। त्यसको बाण वर्षाबाट सूर्य नारायण पनि ढाकिएका थिए। तर ती कृत्याले आफ्नो मुख फैलाएर त्यसले वर्षाएका बाण राशिलाई निलिरहेकी थिइन्। कृत्याद्वारा सम्पूर्ण बाणहरू निलिएपछि देवान्तकका ठोक्राहरू रितिए। अब जसरी राक्षसहरू मानिसको जति पनि रक्तपान उनीहरूले गर्न सक्दछन्, राक्षसहरूले मानिसहरूको जति रक्तपान गरे पनि अगाउँदैनन्, त्यसै गरी ती कृत्या पनि सम्पूर्ण बाण राशिलाई निल्न पनि अगाइनन्। देवान्तकको शक्ति क्षीण भएको जानेर ती कृत्याले देवान्तकको सेनामाथि आक्रमण गरिन् र दैत्य वीरहरूलाई खान थालिन्। कति सैनिकहरूलाई समातेर भुइँमा पछारिन्, कसैको घाँटी निमोठेर मारिन्, केही वीरहरूलाई खुट्टाले हानी हानी धुलो बनाइदिन् र असंख्य दैत्य वीरहरूलाई आफ्नो पराक्रमबाट धुलो पिठो बनाउँदै देवान्तकको समीपमा गइन्। यी कृत्या र तिनले देवान्तकसँग भनिन्, हे देवान्तक, अब तेरो बाँच्ने कुनै उपाय छैन। तमुवाच तदा सातु विषमे भग गौहरम अत्र ते सेरते दैत्या मातुर्गर्भम गताइव। कुनै पनि उपाय छैन, त बाँच्न चाहन्छस् भने मेरो गुफा जस्तो गुप्ताङ्गमा प्रवेश गर, जहाँ त जस्ता कयौं दैत्यहरू सुतिरहेका छन्, जसलाई मैले खाइसके, जसलाई मैले मारे र जसलाई मैले पेटमा पुर्याएँ, ती सबै आफ्नी आमाको गर्भमा रहे झैं मेरो गर्भमा गुफामा रहिरहेका छन्। तिनका कुरा सुनेर डराएको देवान्तक कृत्याको अब जुन गुप्ताङ्ग थियो, गुप्ताङ्गमा मलमूत्रको गन्धले म अब जिउँदै मर्नेछु होला भनेर चिन्ता गर्न थाल्यो। अब कसले? देवान्तकले। उसलाई पनि अब शक्तिको अनुभव भयो। ओहो, मेरो शक्ति त यिनको शक्तिका सामुमा केही पनि रहेनछ। अब मैले के गर्ने त? अब म यहाँ बसिराखेँ भने मेरो कल्याण हुँदैन, त्यसैले अब म तुरुन्त भाग्नेछु, तुरुन्त म भाग्नेछु भनी अब तुरुन्त देवान्तक भाग्न थाल्यो र भागेर एउटा कुनामा गएर लुक्न थाल्यो। जहाँ जहाँ गएर त्यो लुक्दथ्यो ती कृत्या पनि त्यहीँ त्यहीँ पुग्न थालिन्। अब डराएको देवान्तक दसै दिशा, सातै पाताल र सातै स्वर्गमा पुग्न थाल्यो। अब धरतीका 10 दिशा चार्यो तर कृत्याबाट जोगिन सकिरहेको छैन को देवान्तक। अन्तमा कृत्याले त्यसको टाउको समातेर त्यसलाई आफ्नो गुप्ताङ्गमा च्यापेर राखिन्। यस किसिमबाट देवान्तकलाई आफ्नो गुप्ताङ्गमा राख्न सक्ने कृत्यालाई साथमा लिएर भगवान श्री गणेशकी प्रियतमा बुद्धि श्री गणेशको नजिकमा गइन्। अब त्यस समयमा युद्ध विजय गरेर फर्केकी उन्मत्त आँखाले हेर्दै गरेकी, आफ्ना ठुला ठुला स्तनहरूको प्रहारबाट रुख बिरुवा ढलाइरहेकी, बादलहरूबाट वर्षा भए झैं धनुबाट बाणको वर्षा गरिरहेकी र मन्द गतिमा हिँडिरहेकी कृत्यालाई अगाडि सारेर बुद्धिले श्री गणेशलाई प्रणाम गरिन्। डरलाग्दी ती कृत्यालाई देखेर श्री गणेशले तत्कालै तिनलाई अन्तर्ध्यान गराइदिनु भयो। कृत्या अब के भइन्? अन्तर्ध्यान भइन्। कृत्या अन्तर्ध्यान यसरी हुने समयमा तिनको अब गुप्ताङ्गबाट देवान्तक दैत्य भुइँमा खस्न पुग्यो। अन्तर्धान यसरी हुने बित्तिकै अब गुप्ताङ्गमा च्यापेकी थिइन् यी कृत्याले त कसलाई? देवान्तकलाई। त्यो तुरुन्त भुइँमा खस्यो। त्यसको शरीरबाट दुर्गन्ध फैलिएको थियो। त्यो समयमा त्यसलाई दूतहरूले दुर्गन्धित र त्याज्य ठानेर अब त्यागिदिए। त्यो समयमा केही बेर पछाडि त्यो होसमा आयो, एकदम बेहोस भइसकेको थियो र स्नान गरी चुपचाप घरतर्फ लाग्यो। अब को? देवान्तक। लाजले मुख निहुर्याएको त्यो दैत्य चिन्तित र दुखित पनि भयो। बुद्धिद्वारा पुनः प्रकट गराई अब श्री गणेशका सामु पुर्याएकी कृत्याले भगवानलाई प्रणाम गरिन्। अब फेरि कृत्या पुनः निर्मित भइन् र भगवान श्री गणेशलाई प्रणाम गरिन्। कृत्याको डरलाग्दो शरीर देखेर केही मानिसहरू हाँसे, केही भयभीत भए, केही ओइलाएर केही भुइँमा लडे। त्यस पछाडि बुद्धिले भनिन् अब अगाडि, हे नाथ, यी कृत्याले दैत्यको सेना सखा पारेकी छन्।
देवान्तकलाई आफ्नो गुप्ताङ्गमा लगेर राखिन्। अब यिनलाई कुन ठाउँमा राख्ने हो त्यो ठाउँ बताउनुहोस्, अब बताउनुहोस्। यदि भनेपछि गणेश भगवानले अगाडि गएर भन्नुभयो, वञ्चयित्वा गतो दैत्यो गृहं स्वं दैत्यनाशिनी। देवान्तकले मुख देखाउन नसकेर हामीलाई ठगी आफ्नो घरतर्फ प्रस्थान गरेको कुरा मैले थाहा पाएँ। गणेशजीले यसरी भन्दै हुनुहुन्छ, इन्द्र आदि देवताहरूको भन्दा पनि प्रभावशाली तिम्रो र कृत्याको पुरुषार्थ पनि मैले थाहा पाएँ। हे कृत्या, तिमी मेरो मुखभित्र बस। अब भगवान श्री गणेशले ती कृत्यालाई पनि मुखभित्रै राख्नुभयो। त्यही नै तिमीले शान्ति र आराम पाउनेछौ। अन्य धेरै व्यक्तिहरू मेरो मुखभित्र पसिसकेका छन्, हेर्नुहोस्, तिमी पनि पस। भगवान श्री गणेशका वचन अनुसार उहाँको विशाल खुल्ला मुख देखेर कृत्या त्यहाँ प्रवेश गरिन् र सम्पूर्ण लोकलाई आफूमा समाहित गर्ने भगवानको उदरभित्र कुनै बालक आफ्नी आमाको उदरमा रहे झैँ विश्राम गर्न पुगिन। अब को यी कृत्या? ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, शारदा रौद्र केतुस्स रात्रौ देवान्तकं सुतं एकाकीनं निरीक्षैनं समालिङ्ग्य समोचतु। शारदा र रौद्र केतुले रातको समयमा लाजले शिर झुकाइरहेको, अत्यन्त व्याकुल, कसैसँग पनि केही कुरा गर्न नचाहने र हावाले हल्लिरहेको रुख झैँ काँपिरहेको आफ्नो छोरा देवान्तकलाई एक्लै बसिरहेको देखेर आलिङ्गन गर्न पुगे। अब त्यो समयमा रौद्र केतुले आलिङ्गन गर्न पुगे। कसलाई? देवान्तकलाई। देवान्तक लज्जित भएका छन्। एउटी कृत्याको गुप्ताङ्गमा रहनु पर्यो। मेरो शक्ति उसको छेउमा काम लागेन। निन्याउरो अनुहार बनाएर बसिरहेका थिए। मातापिता छेउमा अब पुग्नु भएको छ र पुगेर अब रौद्र केतुले भन्न लागे, किमर्थं वदसेनैव स्वामवस्थां तु मूकवत् ईप्सितं साधयिष्यामि यत्नात्रैलोक्य दुर्लभम। हे छोरा, आज तिमी किन कुरा गरिरहेका छैनौ? धेरै बेर भइसक्यो। एउटा लाटो मानिस झैँ बसिरहेका छौ, चेष्टाहीन छौ। तिमी पीर नगर। स्वर्गीय मर्त्य र पातालमा दुर्लभ मानिने तिमीले चाहेको जस्तो विषयलाई पनि म सिद्ध गर्नेछु। अब आफ्ना पिताको वचनामृत पान गरेर सावधान मन गराई आफ्नी आमाका नजिकै बसिरहेको देवान्तक दैत्यले आफ्ना बाबुलाई उत्तर दियो, अब हे पिता, हे माता, तपाईहरूको आज्ञा पाएर नै म श्री गणेशसँग युद्ध गर्न गएको थिएँ। सर्पको आकारका विशालु बाणहरूद्वारा मैले धेरै देवताहरूको नाश पनि गरेँ र रगतको खोला पनि बगाइदिएँ। कश्यपका छोरा श्री गणेशको विशेष सेनालाई पनि पराजित गरेँ। त्यसै बेला गुफा चाहिँ ठुलो मुख भएकी, आफ्नो उचाइले आकाशलाई स्पर्श गर्ने ठाडा ठाडा रौँ भएकी, आफ्नो पाउले पातालसम्म टेक्न पुगेकी, पर्वतकै आकारका ठुला स्तन भएकी एउटी राक्षसी कृत्याकै रूपमा देवताको सेनालाई रक्षा गर्ने नियतले मेरा सामु आइपुगिन्। मैले त्यसमाथि तरबारको प्रहार गरेँ, तर त्यसलाई अब केही पनि हुन सकेन। मेरो तरबार प्रहारबाट त्यसलाई केही भएन। रौँ मात्र पनि पीडा उसको भएन। उसको रौँ पनि झरेन एउटा पनि मेरो तरबार प्रहारबाट। त्यसले मेरा सबै सैनिकहरूलाई गुफाको आकार भएको आफ्नो गुप्ताङ्गभित्र च्यापिदिन्। त्यस पछाडि हाम्रा सैनिकहरूले लिएका सबै शस्त्र अस्त्रलाई टुक्रा टुक्रा पार्दै खाँदै र कुनै विशेष अस्त्रलाई यसरी नाश गर्दै श्री गणेशका सामु पुगेको त्यो कृत्य। अब यसरी देवान्तकले आफ्ना मातापितालाई सबै वृत्तान्त बताउँदैछन्। अब श्री गणेशको सामु पुगिन् र श्री गणेशको सामुमा पुग्दा अब उसले मलाई च्यापिरहेकी थिए। उसले मलाई छोडिदिए। त्यस कारण त्यसले मलाई छोडेपछि अब मैले उसलाई देख्न सकिनँ। तुरुन्त मैले त्यहाँ ठाडो शिर गर्न पनि सकिनँ। हे मातापिता, म लज्जित भएँ र तुरुन्त भागेर घर आइपुगेँ। यहाँ आएपछि नदीमा गएर स्नान गरेँ। मेरो दुर्गति भएकाले लाजले घोप्टो मुख लगाएर बसिरहेको छु।
आफ्ना छोरा देवान्तकका यी कुरा सुनेर रौद्रकेतुले भने, हे छोरा, तिमीले केही चिन्ता नगर, म राम्रो उपाय बताउँछु। त्यस पछाडि उत्तम मुहुर्त हेरेर, फेरि मुहुर्त नहेरिकन गयौ भने तिम्रो हार हुनेछ नि। मुहुर्त चाहिँ राम्रो जुराउनु पर्दछ, राम्रो जुराएर गइयो भने आफूलाई शुभ हुन्छ। यसरी जाऊ। रौद्रकेतुले देवान्तकलाई शङ्कर भगवानको महामन्त्र उपदेश गरे। अब हेर्नुहोस् है, त्यो समयमा अब राम्रो मुहुर्त हेरेर तिमी युद्धमा जानु, अब म तिमीलाई राम्रो मुहुर्त हेरेर भगवान शङ्करको महामन्त्र उपदेश पनि गर्दैछु, तिमी यो मन्त्र ल्याऊ। आफ्ना पिताले रौद्रकेतुले अब देवान्तकलाई यसरी भने र शङ्कर भगवानलाई प्रसन्न बनाउनेवाला महामन्त्रको उपदेश पनि गरे, राम्रो मुहुर्त जुराएर। उपदेश पछाडि तिनले भने, बाबु, भगवान शिवको ध्यान गरेर उहाँको पूजा गरी उत्तम मन्त्रको साधना गर, किनकि सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेका भगवान शङ्कर हुनुहुन्छ। त्यसैले उहाँकै आराधना गर। तिमीले मन्त्र जपेको हिसाबले दशांश हवन पनि गर्नुपर्दछ। फेरि मन्त्र मात्रै जपेर हुँदैन नि, त्यसको दशांश हवन पनि गर्नुपर्दछ, अनि मात्रै त्यो मन्त्रले काम दिन्छ। हवनको दशांश तर्पण पनि गर्नुपर्दछ। हे बाबु, अब हवन गरियो तर तर्पण गरिएन भने पनि त्यसको पूर्ण फल पाइँदैन, र तर्पण गर्नुपर्दछ, र तर्पणको दशांश ब्राह्मण भोजन गर्नुपर्दछ, ब्राह्मण दक्षिणा गर्नुपर्दछ। यति तीनै कुरा तिमीले गरेनौ भने फेरि त्यो मन्त्रको काम छैन। मन्त्र त जपिन्छ, तर मन्त्र जपेर त्यो मन्त्रले चाहिँ काम गरोस् भन्नका लागि हामीले हवन पनि गरिएन, त्यसको दशांश तर्पण पनि गरिएन, र ब्राह्मण भोजन पनि गरिएन, दक्षिणा पनि दिइएन भने त्यो मन्त्रको कुनै पनि अर्थ हुँदैन। हे बाबु, हेर्नुहोस् त कस्तो राम्रो कुरा यिनले यहाँ सिकाउँदैछन् आफ्ना छोरालाई। भगवान शिव प्रसन्न हुनुहुन्छ त्यति गर्यौ भने, र प्रसन्न हुनु भएपछि अग्निकुण्डबाट एउटा घोडा बाहिर आउनेछ। तिमी त्यसमा सवार भई युद्ध गर्न गयौ भने तिम्रो विजय निश्चित छ, यसमा कुनै पनि संशय छैन। तिमीले यदि काम गर। रौद्रकेतु आफ्ना पिताले देवान्तकलाई अब यसरी उपदेश दिए। आफ्ना पिताको मन्त्रोपदेश र अरू उपदेश प्राप्त गरेर देवान्तकले हर्षित हुँदै भन्यो, हे पिता, हजुरले राम्रो उपदेश गर्नुभयो, अब मन्त्रको अनुष्ठान गर्ने विधि पनि मलाई बताउनुहोस्। देवान्तकले यस्तो प्रश्न गरेपछि बाबु र छोरा दुवै अरू मानिसहरूलाई हटाएर घरको माझमा गई एकान्तमा बसे, र दुवैले राता लुगा लगाएका थिए र रक्त चन्दनले शरीरमा लेपन गरेका थिए। ती दुवैले राता फूल खोजेर शङ्करको पूजा गरे। अब हेर्नुहोस्, शङ्कर भगवानलाई उनीहरूले रातो पुष्पले पूजा गरे। जस्तो आफ्नो विचार, जस्तो आफ्नो भावना, त्यस्तै तरिकाले यिनीहरूले पूजा गरे। धेरै दिनसम्म आधारपूर्वक मन्त्रको अनुष्ठान पनि गरे। अनुष्ठान समाप्त भएपछि ती दुवैले मिलेर श्रद्धापूर्वक यज्ञ कुण्डको निर्माण पनि गरे। हेर्नुहोस्, उभा वराक्त वसनौ रक्त चन्दन चर्चितौ रक्त पुष्पाणि सन्निय शिवम पुपूजतुस्तथा। राता पुष्पहरूले यसरी पूजा गरे बाबु छोरा मिलेर। अब हेर्नुहोस् है, अनुष्ठान गरे। अनुष्ठान समाप्ति भएपछि ती दुवैले मिलेर श्रद्धापूर्वक यज्ञ कुण्डको निर्माण पनि गरे। त्यो यज्ञ कुण्ड षड्कोण सम्पन्न थियो र शास्त्रले बताएको लक्षणले पनि युक्त थियो। योनि र मेखलाले सम्पन्न यज्ञ कुण्डको वरिपरि पात्र र सामग्रीहरूको विधिपूर्वक स्थापना गरेर कुण्डमा अग्निको पनि प्रतिष्ठा गरे। ती दुवै बाबु छोराले मसान घाटबाट खोजेर ल्याइएका 5 वटा लासमाथि बसेर यज्ञ कुण्डमा चरु हवन गरे। हेर्नुहोस्, यिनीहरू असुर थिए नि त, असुर तरिकाले नै यिनीहरूले अब हेर्नुहोस् है, श्री शङ्कर भगवानलाई प्रसन्न बनाउनका लागि यी उपायहरू गरिरहेका छन्। लासलाई आसन बनाएछन्। हेर्नुहोस्, त्यस्तो अब यो असुरको व्यवहार पनि असुर नै हुन्छ, सोच पनि नि। ती दुवैले आफ्नो घोडाका वरिपरि रहेका अब मासुहरू लुछी लुछी अब हवन गर्न थाले। रगत, घिउ यस्ता चिजहरू यिनीहरूले हवन गर्न थाले। दशांश हवन पनि यिनीहरूले गरे, तर यो तामसिक हवन भयो। यसबाट भगवान शङ्कर प्रसन्न हुनु भएन। हेर्नुहोस् है, प्रसन्न हुनु भएन। अब प्रसन्न नभइसकेपछि अब यहाँनिर के भयो त, एकदमै रिस उठो। देवान्तकले अग्नि देवताको पूजा पनि गरे त्यो समयमा।
प्रसन्न नभइसकेपछि उसलाई अत्यन्त रिस उठ्यो, आफ्नै छोराको शिर काटेर अब उसले हवन कुण्डमा होमिदियो। हेर्नुहोस् है, महाराक्षस त हो, हवन कुण्डमा होमिदियो। त्यो बलिदान पूर्ण आहुतिका रूपमा सम्पन्न भयो। त्यसपछि अग्निदेवतालाई अब विदा गर्यो। केही गर्दा पनि भगवान शङ्कर प्रसन्न हुनुहुन्न। अब त्यस पछाडि उसले फेरि शुद्ध र सात्विक यज्ञको प्रारम्भ गर्यो। कसले? देवान्तकले शुद्ध र सात्विक यज्ञको प्रारम्भ गर्यो। अब प्रारम्भ गर्यो, हवन पनि गर्यो शुद्ध र सात्विक तरिकाले। त्यस पछाडि अब त्यहाँ के भयो त? तर्पण पनि गर्यो विधिपूर्वक, ब्राह्मण भोजन पनि गरायो। शुद्ध तरिकाले यसरी गरिसकेपछि अब त्यहाँ के भयो त भन्दा भगवान शङ्कर पनि प्रसन्न हुनुभयो। त्यो रात बितेपछि देवान्तकले अर्को दिन प्रातःकालमा सूर्योदयको साथमा यज्ञ कुण्डबाट बाहिर आएको चिल्लो कालो र बलवान घोडाको दर्शन गर्यो। अब ततो रात्र्यं व्यतीताया मुदिते च दिवाकरे ददर्श तुरगं कृष्णं स्निग्धाङ्गं बलवत्तरम। हेर्नुहोस्, हामीले गरेको यज्ञ पनि शुद्ध भएन भने यसरी हामीले फल पाउँदैनौँ। तर अब देवान्तकले पनि शुद्ध तरिकाले फेरि गर्यो, सात्विक तरिकाले। त्यसरी हवन आदि कार्य फेरि शुद्ध सात्विक तरिकाले गरिसकेपछि, अन्न आदिको हवन गरिसकेपछि, वनस्पति आदिको हवन गरिसकेपछि अनि उसले त्यसको दशांश मन्त्र पनि जप गर्यो र दशांश हवन पनि गर्यो। त्यसको दशांश तर्पण पनि गर्यो अनि दशांश ब्राह्मण भोजन र दक्षिणा पनि गर्यो। त्यस पछाडि अब घोडा यसरी यज्ञ कुण्डबाट बाहिर आएको उसले देख्यो। त्यो घोडा आफूले चाहे अनुसार हिँड्न सक्य थियो। त्यसले आफ्नो हिङ्कारद्वारा जगतलाई थर्काइरहेको थियो। त्यस घोडालाई देखेर देवान्तकले भक्तिपूर्वक विधिपूर्वक त्यसको आरती उतार्यो। त्यसलाई मणि र मोतीले बनेका गहनाहरूले पनि सिँगार्यो। ब्राह्मणहरूलाई नमस्कार गर्यो। अब ब्राह्मणको ऊ के भयो? भक्त भयो। हेर्नुहोस्, जो व्यक्ति ब्राह्मणको भक्त बन्दछ उसमा शक्ति बढेर जान्छ, एकदम उसमा शक्ति बढेर जान्छ र उसले अनेक प्रकारका असुरहरूमाथि पनि विजय प्राप्त गर्न सक्दछ। हे व्यास, यहाँनिर ब्रह्माजीले यो बताउँदै हुनुहुन्छ, ब्राह्मणप्रति भक्ति राख्ने व्यक्तिको कहिले पनि अधोपतन हुँदैन। उसले अवश्य पनि ऊर्ध्व गतिलाई प्राप्त गर्दछ। तर ब्राह्मण शुद्ध र सात्विक हुनुपर्दछ। जोसुकैले जेसुकै भनेका भरमा अगाडि बढ्यो भने फेरि अगाडि बढ्नेवाला यजमान पनि नरकमा जानु पर्दछ। त्यसैले शुद्ध र सात्विक ब्राह्मणको पिछा लागेका यजमानहरूको उद्धार अवश्य पनि हुन्छ। हे वेदव्यास, अब यहाँनिर भगवान ब्रह्माजीले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। अब त्यस पछाडि के भयो त? ब्राह्मणहरूबाट आशीर्वाद लियो। अब ब्राह्मणहरूबाट आशीर्वाद लिइसकेपछि भगवान पनि प्रसन्न बन्नुहुन्छ। ब्राह्मण भक्त बन्यो नि त, भगवान पनि प्रसन्न बन्नुभयो। अब त्यस पछाडि सबै माता पिताको पाउमा प्रणाम गर्यो। ब्राह्मणहरूलाई पनि पाउमा प्रणाम गर्यो, नमस्कार गर्यो र त्यस पछाडि देवान्तक घोडामा सवार भयो। अब बचेका सैनिकहरूलाई साथमा लिएर, हेर्नुहोस्, धेरै सैनिक, अहिले त अलिकति मात्रै सैनिकहरू छन्। अब यहाँ हेर्नु है, अब के गर्दछ अब देवान्तकले? अब ब्राह्मणको पनि सेवा गरेको छ, शुद्ध सात्विक तरिकाले आफूले कार्यहरू पनि गरेको छ, विधिपूर्वक गरेको छ। अब यसको जित हुन्छ कि हुँदैन? हामीले सुन्दै अगाडि बढौँ। देवान्तक रणभूमितर्फ अगाडि गयो। ब्राह्मण भक्त बनेको छ। अब यो हेर्नुहोस्, त्यसको सेना अब भूगोललाई धारण गर्ने, पातालवासी शेषनागलाई पनि कम पाउँदै शस्त्र अस्त्र कवच त्रिशूल धनु र बाणले शोभायमान भइरहेका थिए। कसका सेना? देवान्तकका सेनाहरू। देवान्तकका सैनिकहरू हर्ष र उन्मादले अब युद्ध घोष गरिरहेका थिए। त्यो समयमा उनीहरूले यस्तो दृश्य देखेर देवसेना भयभीत भए। अब त्यो समयमा हेर्नुहोस् है, अब ब्राह्मणको भक्त बनेको छ देवान्तक। ब्राह्मण भक्ति छ यसमा। जसमा ब्राह्मण भक्ति हुन्छ उसको अनुहारमा पनि तेज हुन्छ। जसमा तेज हुन्छ ती व्यक्तिहरूलाई अरूले हेर्ने बित्तिकै डराउँछन्, बोल्न सक्दैनन् अगाडि आएर। अब यहाँ देवसेनाहरू पनि के भए? डराए। देवान्तकलाई हेर्ने बित्तिकै सबै डराए। ओहो, हाम्रो विनाश गर्ने दैत्य फेरि आइपुग्यो भनी चिन्तित भएका अब सिद्धिका सैनिकहरू पनि दुखित भएर ज्यान जोगाउँदै भाग्ने काम गरे। अब भागे सबै। अब हेर्नुहोस् है, अघिसम्म त युद्ध गरिरहेका थिए नि सबै सिद्धि बुद्धि आदि, तर अहिले ब्राह्मणको सेवा गरेको छ।
शुद्ध सात्विक तरिकाले यज्ञ गरेको छ, यज्ञबाट आशीर्वाद प्राप्त गरेको छ, ब्राह्मणहरूको आशीर्वाद लिएको छ। अब आशीर्वादका सामु अब त्यहाँ सिद्धि बुद्धि आदिको पनि उपाय चलेन। सबै भागे, सबै भागे। आफ्ना सैनिकहरू भागिरहेको देखेर सिद्धिको नेतृत्वमा विशाल सेना फेरि अब आइपुग्यो त्यहाँ। सबै भागिरहेका छन्, सिद्धि बुद्धि आदि भागिरहेका थिए। फेरि भाग्दा भाग्दै उनीहरूमा फेरि होस आयो, होइन होइन भाग्नु त हुँदैन, भाग के हो के होइन, लडाइँ त गरिहेर्नुपर्छ, जितिन्छ कि भनेर सिद्धिले फेरि फर्किएर विशाल सेना लिएर आइपुगिन्। त्यस सेनामा रहेका घोडाहरूले हिंकार गरे, वीरहरूले सिंहनाद गरे र चारै दिशामा युद्ध घोष व्याप्त भयो। त्यस पछाडि दुवैतर्फका सैनिकहरूले एक आपसमा प्रहार गर्न थाले। सहन गर, प्रहार गर्छु इत्यादि शब्दहरू सुनिन थाल्यो। वीरहरूले घोडाले भुइँमा टेकेर धनुमा सर्प जस्ता विशालु बाणहरू सन्धान गरी कानसम्म धनु खिचेर बाण प्रहार गरिरहेका थिए। धेरै वीरहरू आफ्नो सामु ढाल तेर्स्याएर लड्दै थिए। हेर्नुहोस्, अब सिद्धिका सैनिकहरूले गरेको प्रहारलाई सम्झेर केही दैत्य वीरहरू त्यस्तै प्रहार गर्न उत्सुक भइरहेका थिए। कसैले पुरानो रिसलाई एकदम जगाएर सकेसम्म आफ्ना शत्रुलाई क्रूप बनाउने चाल चलिरहेका थिए। कुनै वीरले आफ्ना शत्रुका जगल्टा समातिरहेका थिए, कुइना एवं मुर्कीद्वारा प्रहार गरिरहेका थिए। आफ्नो शत्रुलाई भुइँमा पछाइरहेका थिए। कतिले केही वीरहरू उन्मत्त भएर शत्रुका टाउकामा प्रहार गरिरहेका थिए। अब यसरी भयङ्कर युद्ध भइरहेको छ, युद्ध भइरहेको छ। देवसेनाको पराक्रम उग्र देखियो त्यो समयमा। दैत्यको सेना अब पराजित हुन थालिरहेको छ। अब यहाँनिर हेर्नुहोस् है, अब पराजित हुन थालिरहेको छ। त्यो देखेर देवान्तकलाई सही नसक्नु भयो। अब अरे मैले त यत्रो काम गरेर आएको छु, कसरी मेरा सेनाहरूले हार खान्छन्? देवान्तकले फेरि सिद्धिको सेनालाई परास्त गर्ने उद्देश्यले आफ्नो घोडा अगाडि पठायो। अब घोडामा चढ्या छ। अब देवान्तक घोडा अगाडि बढायो। घोडाको शब्द सुनेर देवसेनाहरू जति पनि रहेका थिए, देवसेनाका वीरहरू मूर्छित हुन थाले। अब देवान्तकले त ब्राह्मण भक्ति गरेको छ, ब्राह्मणहरूको आशीर्वाद लिएको छ। अब ऊ स्वयं युद्धमा अगाडि बढ्यो। सैनिकहरू हार्न थालिसकेपछि अगाडि बढिरहँदा अब कति देवसेनाका वीरहरू मूर्छित हुन लागे, भुइँमा लडे र घोडाका खुरको आघातले अङ्ग प्रत्यङ्गमा घाइते भए। केही देवतालाई त्रिशूलद्वारा प्रहार गरियो, कसैमाथि तरबारको प्रहार भयो। देवान्तकले अनेक थरी ब्राह्मणहरूको यसरी आशीर्वाद लिएका कारणले गर्दा हेर्नुहोस् है, अब यहाँनिर ब्राह्मणहरूको भक्ति गरेका कारणले गर्दा देवान्तकले अनेक थरीका बाणहरू प्रहार गर्ने शक्ति प्राप्त गरेको छ र देवताहरूलाई भुइँमा अब लडाउन थाल्यो। देवान्तकले अष्टसिद्धिहरू पनि आफ्ना सैनिकहरूको नाश देखेर भाग्न थाले। ल अब हेर्नुहोस् है, कति शक्ति हुँदो रहेछ शुद्ध यज्ञको। र यज्ञ गरिसकेपछि दशांश हवन गरियो, दशांश तर्पण गरियो र ब्राह्मण भोजन गराइयो, दक्षिणा दियो र ब्राह्मणहरूको आशीर्वाद लियो भने कतिसम्म शक्ति बढ्दो रहेछ हेर्नुहोस्। अगाडि जित्न सकेका थियो त देवान्तकले, थिएन। अब अहिले त यहाँ अष्टसिद्धिहरू सबै भागे। ल देवान्तक अगाडि आएपछि सबै भागे। त्यस पछाडि भगवान् श्री गणेशका समीपमा गए। अब ब्रह्माजीले अगाडि भन्दै हुनुहुन्छ, सतज्ञात्वा महाशर्यं चकार निज चेतसी ततो विनायकः क्रोधात् सिंहारूढो रणोत्सुकः। अब वेदव्यासजीले अगाडि भन्दै हुनुहुन्छ, अगाडि वेदव्यासजीलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, ब्राह्मण भक्तिको यो देख्यौ नि पराक्रम कति हुन्छ। हो यस्तो भयो। अब देवान्तक त एकदम तेजवान बन्यो। ल त्यसैले अब यहाँनिर के भयो त, श्री गणेशका सामु सबै पुगे सिद्धि र बुद्धिहरू। लु अब चाहिँ हामीले नसक्ने भयौँ। अगाडि त एउटा कृत्याको उत्पन्न गराएको थियौँ हामीले र हाम्रो जित भएको थियो, तर अहिले त त्यो शक्ति पनि हाम्रो हराएर गयो। के भयो यो हामीलाई थाहा छैन। ल सबैले अब गणेशका समीपमा गएर बिन्ती गरे। श्री गणेशले सिद्धिका सैनिकहरू पराजित भएको थाहा पाएर चित्तमा आश्चर्यको अनुभव गर्नुभयो। अरे के भयो त यस्तो यो फेरि? त्यस पछाडि क्रुद्ध भएर युद्ध गर्ने इच्छाले श्री गणेश सिंहमा सवार हुनुभयो। उहाँले गर्जन गर्दा आकाश पनि शब्दयमान भएको थियो र मानिसहरूका मन एवं
पर्वतहरू पनि काँपेका थिए। ठुलो बेगले श्री गणेश देवान्तकको नजिकमा पुग्नुभयो। अब श्री गणेशलाई देखेर देवान्तकले उपहास गर्दै भन्यो, हेर्नुहोस् उसमा त अब शक्ति छ, धेरै शक्ति बढिरहेको छ, तर अब भगवानका अगाडि यो असुरको पनि त्यहाँ शक्ति चल्छ कि चल्दैन, अब त्यो चाहिँ हेरौँ हामीले, हेरौँ है त। यहाँ देवान्तकले अब अगाडि गएर भन्यो, कथम यात शुष्क तालुर नवनीता धनक्षम। तिमी भर्खरका बच्चा यहाँ किन आयो फेरि? तिम्रो तालु अझै चिसै छ, नौनी मात्र खान सक्ने। तिमी युद्धको इच्छा राखेर यहाँ आइरहेका छौ, फर्क, जाऊ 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 फर्क, आफ्नै आमाको स्तनपान गर। यसरी गीत गाइरहेछ, हेर्नुहोस् है देवान्तकले। कश्यप ऋषिबाट अदितिमा पैदा भएका तिमी किन मूर्ख भएर जानी जानी मर्न आएका? हे बालक, संसारमा अपराजेय पराक्रम भएको देवान्तकसँग लडाईँ गर्न चाहनु तिम्रो मूर्खता हो। मसँग यमराज आफै डराउँछन्, किनकि मैले त ब्राह्मण भक्ति गरेको छु, मैले त यज्ञ गरेर आएको छु। अहिले त मसँग सबै डराए। अहिले अगाडि त मैले हार खाएको थिएँ, तर अहिले ममा शक्ति छ। तिमी के मर्न चाहन्छौ व्यर्थमा? तिम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू अति कोमल छन्, तिमी मेरा निमित्त एक घाँस मात्र हुनेछौ। देवान्तक दैत्यले उपहास गरी आफ्नो अपमान गरेको जानेर रिसले आँखा राता राता गराउनु भएका श्री गणेशले हाँसेर मुखबाट आगाको ज्वाला छुटाउँदै भन्नुभयो, क्षिवोसी मद्यपानेन प्रायो वा सन्निपातवान। हे देवान्तक, त मदिरा पान गरेर उन्मत्त भएको छस् कि के हो? अहिले त तेरो अनुहारमा निकै तेज देखिएको छ नि, के हो यस्तो? त्यही तेजका कारणले गर्दा तमा घमण्ड आएको होइन? ठिकै छ, तँलाई श्राप लाग्ने म उपाय गर्छु, विधि गर्छु। जब तँलाई अब ब्राह्मणहरूको श्राप लाग्छ अथवा साधु सन्त आदिको श्राप लाग्छ, त्यस पछाडि त तेरो शक्ति क्षीण भइहाल्छ जसरी पनि। त्यस पछाडि त मसँग युद्ध गर्न सक्छस् सक्दैनस्, अनि त्यस पछाडि देख्छस् चालमाला। अहिले त त निकै उन्मत्त भएको छस्, त्यसकारण असम्बद्ध र युक्तिहीन कुरा गरेर आफ्नो मूर्खता देखाइरहेको छस्। सानो आगोले पनि हावाद्वारा प्रेरित भएर सर्वस्व दाह गर्न सक्दछ। हे अधम दैत्य, तेरै वाक्यद्वारा अभिप्रेरित भएर क्रोधको आवेशमा परि म तँलाई भर्खरै मार्न सक्छु। यो कुरा तँ किन बुझ्दैनस्? यदि बेला तैँले आफ्नो दुर्बुद्धिको त्याग गर, मलाई मार्न सक्ने संसारमा कुनै तत्त्व नै छैन। तेरो अत्याचारबाट पृथ्वीलाई ठुलो भार परेपछि भार हरण गर्ने उद्देश्यले सनातन ब्रह्मरूप म अवतरित भएको हुँ। श्री शङ्कर भगवानबाट वरदान पाएका कारण, ब्राह्मण आदिको आशीर्वाद पाएका कारण तँलाई अहङ्कार बढेको छैन, तँलाई अहङ्कार आएको छैन, तैँले सबैलाई दुःख दिइस् होइन, त्यसबाट तँ पनि दुखी हुनेछस्। अब शङ्करको वरदानको प्रभाव सकिनेछ अब, र तेरो मर्ने समय नजिकै आइरहेको छ। तैँले किन ख्याल गर्दैनस्? स्वर्गीय मर्त्य र पातालमा निवास गर्ने नर नारीहरूलाई सताउँदा तैँले जति पाप गरेको छस् नि, अब त्यसको फल भोग्ने बेला आइसकेको छ। अब तैँले गरेको त्यो पुण्य, ब्राह्मणहरूबाट लिएको आशीर्वाद सबै अब तेरो क्षीण हुँदै गइरहेको छ। अब तैँले यो सोच, अब आफ्नो एकदम गर्वपूर्ण भनाइ छाडेर आफ्नो पुरुषार्थ देखा। म तँसँग युद्ध गर्न आएको छु। कृत्या शक्तिको योनिबाट दुर्गन्धित अवस्थामा भुइँमा खसेर पनि निर्लज्ज बनेको तँ आज फेरि यति तेजवान बनेर आएको छस् र मुख देखाइरहेको छस् मेरो अगाडि। स्वाभिमान भएका मानिसहरू यसरी मुख देखाउँदैनन्। यदि तेरो युद्ध नै गर्ने इच्छा छ भने मैले तेरो प्रहारको सामना गर्नुपर्दछ र तैँले पनि मेरो प्रहारको सामना गर्नुपर्दछ। कसले सामना गर्न सक्दैन अब तैँले देख्नेछस्। यदि सक्छस् भने तैँले प्रहार गर। तैँले पछि हुने मृत्युलाई आफ्नो मूर्खताका कारण आजै बोलाइरहेको छस्। यो भने तैँले ख्याल गर्नु कि अब तेरो अन्त्य आइसकेको छ। यसरी दैत्यराज देवान्तकलाई ओजपूर्ण भाषामा उपदेश दिनुभएपछि भगवान श्री गणेशले आफ्नो धनु सजाउनु भयो। देवान्तकलाई नरान्तकको गतिमा पुर्याउन चाहने श्री गणेशले धनुको ताँदो तानेर टङ्कार गर्दा त्रिलोकी नै कम्पायमान भयो। अब त्यो समयमा त्यस पछाडि उहाँले ताँदो तानेर वेगपूर्वक देवान्तकको शरीरमा बाण प्रहार गर्नुभयो। तर देवान्तकले पनि त्यो बाणलाई 100 टुक्रा पारेर भुइँमा खसाइदियो। हेर्नुहोस्, उसमा केही न केही त शक्ति छ नि त, केही न केही त उसमा शक्ति प्राप्त भएको छ। अहिले अब आफ्नो धनु सजाएर श्री गणेशमाथि बाण प्रहार गर्न थाल्यो। देवान्तकले बाण प्रहार गर्दा उत्पन्न भएको नादबाट सम्पूर्ण दिशा र पर्वतहरू प्रतिध्वनित भए। अब
श्री गणेशले हुङ्कार गर्दै देवान्तकले प्रहार गरेका सम्पूर्ण बाणहरूलाई अब निष्फल तुल्याउनु भयो। फेरि दैत्यराजमाथि अनेक बाण प्रहार गर्नुभयो। श्री गणेशको एउटा बाणले दैत्यराजको मुकुटलाई चुडाइ लग्यो। अब अर्को बाणले प्रहार गर्दा त्यसका कानका कुण्डलहरू टुक्रा टुक्रा भएर भुइँमा खस्न थाले। अब उसको पुण्यहरू सकिँदै गएको छ। त्यही समयमा एउटा ब्राह्मण देवता आएर उसलाई श्राप दिनुभयो। श्राप पर्ने बित्तिकै अझ उसको शक्ति क्षीण हुँदै गइरहेको छ। अब हेर्नुहोस् है, फेरि उहाँले दुईवटा बाण प्रहार गर्नुभयो। कसले? श्री गणेशले। अब त्यसका भुजाहरू छिन्न भिन्न भए। त्यस पछाडि र श्री गणेशले फेरि अर्को बाण प्रहार गर्नुभयो। त्यसको निधार फुटाइदिनु भयो र यस परिस्थितिमा दैत्य साह्रै रिसायो। त्यसले दाँत चबाउँदै र आँखा खोलेर चारैतिर हेर्दै अनेक बाण प्रहार गर्यो। ती बाणहरूले आकाश र दिशाहरू ढाकिए। तिनलाई एउटै मात्र बाण प्रहार गरेर श्री गणेशले समाप्त अब पारिदिनका लागि उहाँ तयार हुनुभयो। भगवान श्री गणेशले अब म अति गर्यो यसले, अब त यसलाई ब्राह्मणको श्राप पनि परिसकेको छ, अब यो शक्तिहीन पनि भइसकेको छ। त्यसैले अब म यसको मृत्यु हुने बाणको सन्धान गर्दछु भन्नुभयो। तुरुन्त उहाँले के गर्नुभयो? अब बाण तयार गर्नुभयो र तिनलाई एउटै बाण प्रहार गर्नुभयो र श्री गणेशले समाप्त पारिदिनु भयो। भक्तवत्सल भगवानको समाप्त पारिदिनु भयो। त्यस पछाडि परमात्माका रूपमा रहनुभएका कश्यप नन्दन श्री गणेशले अनन्त बाण प्रहार गर्नुभयो। हेर्नुहोस् है, उसले जति बाण प्रहार गरेको थियो त्यो बाणलाई भगवान श्री गणेशले समाप्त पारिदिनु भयो। उहाँले प्रहार गरेका बाणहरूबाट एउटा मण्डप नै तयार भयो। त्यो समयमा घोर अन्धकारमा दुई वीरहरू यसरी लडिरहेका थिए। एउटाले गरेको बाण वर्षालाई अर्कोले बाण वर्षा गरेर समाप्त पार्ने क्रम जारी थियो। हेर्नुहोस्, भगवान श्री गणेशले उसलाई समाप्त गर्नका लागि बाण सन्धान गर्नुभएको थियो, तर उसले अघि बाण छोडिसकेका कारणले गर्दा त्यो बाणले छेक्यो र ती बाणहरू समाप्त भए। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो, दुवैले पटक पटक शत्रुले गरेको बाण प्रहारलाई निष्फल तुल्याइरहेका थिए। त्यस पछाडि देवान्तक दैत्यले शिवका अघोर मन्त्र 108 सङ्ख्यामा जप गर्यो। अब गजास्त्रद्वारा बाणलाई अभिमन्त्रित गर्यो। बाण अभिमन्त्रित गरी बाण प्रहार गर्दा करोडौं हात्ती पैदा भए। अब त्यो समयमा हेर्नुहोस् है, 4 दाँत भएका पर्वत आकारका र सुमेरु पर्वत एवं मन्दराचललाई पनि टुक्रा टुक्रा बनाउन सक्ने ती हात्तीहरूले आफ्नो गण्डस्थलबाट मदका नदी बगाइरहेका थिए। ती हात्तीहरूले चिङ्गाड गर्दा तिनै भुवन काँपेका थिए। ती हात्तीहरूले वर्षाकालमा बादलले जसरी डरलाग्दो गर्जन गर्दछ त्यस्तै गर्जन गरे र देव सेनामा क्षति पुर्याइरहेका थिए। भागिरहेका देवताहरूका पछि अब लागिरहेका थिए ती हात्तीहरू। दसैँ दिशामा पुगेर खुट्टाले प्रहार गर्दै सुँडले समात्दै दाँतका टुप्पाले छाती आदि अङ्गलाई च्याप्दै आफ्नो पराक्रम देखाइरहेका थिए। देवान्तकले गजास्त्रको प्रयोग गरेर अनेक हात्ती जन्माएपछि त्यसको संहार गर्न भगवान श्री गणेशले सिंहास्त्रको प्रयोग गर्नुभयो। त्यस पछाडि युद्धको मैदानमा हजारौं सिंह प्रकट भए। सिंहहरूको गर्जन सुनेर हात्तीहरू भुइँमा लड्न थाले। ती सिंहहरूले हात्तीका गाला च्याप्न थाले। सिंह, हात्ती र घोडाको शब्द र दैत्यहरूको कोलाहल यी सबै मिलेर जन्मेको प्रबल ध्वनिबाट तिनै लोक काँप्न थाले र त्यहाँका बासिन्दाहरू चकित भए। श्री गणेशले पैदा गरेका सिंहहरू उफ्री उफ्रिकन हात्तीहरूका गण्डस्थलमा ठोकिन पुग्दथे। यसरी ती सिंहहरूले देवान्तकको सेनामा थपिन आएका ती सबै हात्तीहरूलाई समाप्त पारिराखेका छन्। अब हेर्नुहोस्, देवान्तकको अन्त्य भइसकेको छैन, यहाँ त देवान्तकले हानेका बाणहरूको अन्त्य गरिराख्नु भएको छ। कसले? श्री गणेश भगवानले। इन्द्रले वज्रद्वारा प्वाँ काट्दा पर्वतहरूको जुन दयनीय अवस्था भएको थियो त्यही अवस्था दैत्य सेनाको पनि भयो। त्यस पछाडि श्री गणेशको सेनामा रहेका सिंहहरू दैत्यहरूलाई अब चपाउँदै र खाँदै दसैँ दिशामा फैलिए। आफ्ना सबै सैनिकहरू समाप्त भएपछि अब देवान्तकले मनमनै विचार गर्यो, कश्यप ऋषिका छोरा यी श्री गणेश बच्चा भए तापनि बलवान रहेछन्। ओहो, अब म पर्खिने मनस्थितिमा छैन, तुरुन्तै मैले यस बच्चालाई यमलोकमा पुर्याउनु पर्दछ। यसरी विचार गरेर दैत्यराजले फेरि आफ्नो बाणलाई अभिमन्त्रित गरेर धनुमा सन्धान गरी कानसम्म उसले अब तान्यो। हेर्नुहोस् है, कानसम्म तान्यो धनुषलाई र देवताको सेनामा बाण प्रहार गर्यो। बाण प्रहार गरिदियो।
त्यो बाण आकाशलाई कपाउँदै लक्ष्यतर्फ अगाडि बढ्यो। बाणको वेगमा मिसिना आएको हावाबाट धेरै रुखहरू ढले। बाण टुइँ जाँदाखेरि हावा त्यहाँ मिसिना पुगेछ, त्यो हावाबाट धेरै रुखहरू ढले। त्यस्तो वेगको हिसाबले उसले बाणलाई छोड्यो। त्यसबेला अनेक बाघहरू पैदा भए। अब हेर्नुहोस् है, बाघहरू पैदा गरिदियो अब, र तिनले सिंहलाई मार्न थाले बाघहरूले। त्यस पछाडि ती सबै सिंहहरू पनि अन्तर्ध्यान भए। यस्तो घमासान युद्ध भइरहेको छ देवान्तक र अब श्री गणेश भगवानको बीचमा। अब यहाँनिर कसको जित हुन्छ त? अब ब्राह्मणको श्राप पनि परिसकेको छ, कसलाई? देवान्तकलाई विभिन्न समस्या परिसकेको छ, र पनि युद्ध गरिरहेको छ अगाडिको ब्राह्मणको अथवा यज्ञको आशीर्वादका कारणले गर्दा। अब कसको जित हुन्छ त्यो हामी अगाडि श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि।